नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय चुनावमा तालमेल गर्न सत्तारूढ गठबन्धनका शीर्ष नेता एकमत, प्रतिपक्षी एमाले एक्लै। निर्वाचन आचार संहिता पालना हुनेमा सरकारवाला आशंकित, चुनाव महँगो बन्दै भएकोमा चिन्ता व्यक्त। बाढी पहिरोले क्षतिग्रस्त मेलम्चीको पानी पथान्तरण सुरु, 3 दिनभित्र पानी काठमाडौँ ल्याउने मन्त्री चौधरीको घोषणा। लिखु तामाकोशी गाउँपालिका अध्यक्ष सहित 27 जना विरुद्ध मुद्दा, विद्युतीकरणमा भ्रष्टाचार गरेको अख्तियारको आरोप। र टी20 क्रिकेटमा नेपाल फाइनलमा प्रवेश, पपुवा न्युगिनी 37 रनले पराजित, करोड केसीको ह्याट्रिक। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकले आगामी स्थानीय तह चुनावमा एकताबद्ध भएर जाने निर्णय गरेको छ। चुनावी तालमेल गर्ने निर्णय गरेसँगै बैठकले तालमेलका बारेमा प्रदेश, जिल्ला र पालिका स्तरमा गठबन्धन रहेका दलहरूका समिति बनाउने निर्णय समेत गरेको छ। समितिले दिने सिफारिसका आधारमा तालमेल र भागभण्डाको टुङ्गो लगाउने तयारी छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल गर्ने संस्थागत निर्णय गरेपछि बसेको गठबन्धनको बैठकले चुनावमा एकताबद्ध भएर जाने निर्णय गरेको छ। बिहिबार बसेको गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकले आगामी चुनावमा मिलेर जाने सहमति गरेको हो। वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। चुनावी तालमेल गर्ने निर्णय गरेको गठबन्धनको बैठकले स्थानीय स्तरमा गठबन्धनमा रहेका दलहरूको अवस्थाका बारेमा केन्द्रलाई जानकारी गराउन प्रदेश, जिल्ला र पालिका स्तरमा समेत समिति गठन गर्ने निर्णय गरेको छ। गठबन्धनमा रहेका सबै दलका प्रतिनिधि सम्मिलित समितिले सबै पार्टीको स्थानीय अवस्थाको बारेमा जानकारी लिएर तालमेलका बारेमा केन्द्रलाई जानकारी गराउन निर्देशन समेत दिएको छ। प्रदेश स्तरीय आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ, त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ। बैठकले महानगरपालिकाको उम्मेदवारी बारे निर्णय केन्द्रबाटै गर्ने र अन्यका लागि निर्णय गर्ने अधिकार तल्ला तहमा दिने निर्णय गरेको समेत बताइएको छ। गठबन्धनको औपचारिक निर्णयपछि अब देशभरका स्थानीय तहमा तालमेल हुने देखिएको छ। अहिले प्रतिपक्षमा रहेको एमाले भने एक्लै सहभागी हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सत्तारूढ दलका शीर्ष नेताहरूले आगामी चुनावमा गठबन्धन गरेर अघि बढ्ने पक्षमा रहेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनलाई निरन्तरता दिने संकेत गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले अहिलेको गठबन्धनलाई निरन्तरता दिने संकेत गरेका छन्। आगामी स्थानीय तहको चुनावमा चुनावी तालमेल गर्ने निर्णय गरेका गठबन्धनका नेताहरूले तिनै तहको चुनावमा गठबन्धन हुन सक्ने संकेत गरेका हुन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस गठबन्धन गरेर अघि बढ्ने पक्षमा रहेको दावी गरेका छन्। कांग्रेस कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको उनको तर्क छ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्ने समय विश्वास गराउन चाहन्छौँ। सत्ता गठबन्धनमै रहेको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत आगामी चुनावमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताएका छन्। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनेको उनको भनाइ छ। नेपाली कांग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो। कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि
त्यसमा कुनै दुविधा हामीभित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताए। उनले विश्व राजनीतिमा आएको परिवर्तित भूराजनीतिका कारण अमेरिका, चीन र भारत बीचको सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको बताए। हामी जसरी ठुला छिमेकीहरूको बिचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ। हामीले बेलैमा यी मुख्य शक्तिहरूसँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। बिहिबारै बसेको सत्ता गठबन्धनमा रहेका दलको बैठकले आगामी स्थानीय तहको चुनावमा चुनावी तालमेल गर्ने निर्णय गरिसकेको छन्। अब स्थानीय पार्टी कमिटीको सिफारिसका आधारमा चुनावी तालमेल हुने नेताहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता पालनामा राजनीतिक दल र उम्मेद्वार कति प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा प्रमुख आयुक्त थपलियाले आचार संहिता पालना नगर्ने दल र उम्मेद्वारलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार उनीहरूलाई नै दिएको स्पष्ट पार्नुभयो। उहाँले सुशासन र सदाचारको कुरा गर्ने राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूहरूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्ने पनि बताउनुभयो। गर्छ होइन, उम्मेद्वार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भने आयोगले चाहिँ हेर्छ। अब त्यो तपाईँहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईँहरूप्रति गएको छ। अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र खतरामा पर्ने भन्दै मितव्ययिता अपनाउन राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनमा धेरै खर्च भए त्यसबाट निर्वाचित हुने जनप्रतिनिधिले सुशासन दिन नसक्ने दावी गर्नुभयो। जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र। त्यसकारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने, इरेगुलारिटी बेरोजी पनि कसरी घटाउने, इन्सेक्युरिटी कसरी घटाउने, यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढङ्गले खर्च गर्ने कुरा राजनीतिक दलहरूको संस्कृतिमा निर्भर रहने बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहसँग सम्बन्धित कानून तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरेको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले उम्मेदवारी आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाउन राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको जानकारी दिनुभयो। लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। प्रवक्ता पौडेलका अनुसार आयोगले आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरेको छ। आयोगले मतदान सम्बन्धी जिज्ञासाका लागि 1102 नम्बरको टोल फ्री नम्बर पनि उपलब्ध गराएको छ। आसन्न चुनावमा राजनीतिक दल मात्रै होइन स्वतन्त्र उम्मेदवारी दिनेको संख्या पनि उल्लेख्य हुने देखिएको छ। उनीहरूले स्वतन्त्र उम्मेदवारी अभियान नै सुरु गरेका छन्। हालसम्म 1998 जनाले उम्मेदवारी घोषणा गरेका छन् भने देशैभरबाट हालसम्म कुल 4657 जनाले उम्मेदवारी दिने इच्छा सहितको फारम भरेका छन्। आगामी वैशाखमा हुने स्थानीय तहको चुनावी माहौल सुरु भइसकेको छ। सरकारमा रहेका दलसँग विपक्षमा रहेको दलले चुनावी घोषणापत्र तयार गर्नेदेखि उम्मेद्वारका बारेमा समेत बहस सुरु गरेका छन्। त्यसबाहेक स्वतन्त्र उम्मेदवारी अभियान समेत सुरु भएको छ। अभियान अन्तर्गत देशभरका स्थानीय तहबाट झन्डै 5000ले उम्मेदवारी दर्ता गर्ने देखिएको छ।
स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूले बानेश्वरको सडकमा गजल गीत र कविता सुनाएका थिए। राष्ट्रिय सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, देशको निम्ति जो मर्छ साँच्चीकै त्यो सपुत हो। माग्दैन देशले बोली जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। आगामी चुनावका लागि प्रदेश नम्बर 1 बाट 347, मध्य प्रदेशबाट 309, बागमती प्रदेशबाट 334 जनाले स्वतन्त्र उम्मेदवारी दिने तय भएको छ। त्यसै गरी गण्डकी प्रदेशबाट 286, लुम्बिनी प्रदेशबाट 265 जना, कर्णाली प्रदेशबाट 188 र सुदूरपश्चिमबाट 239 जना गरेर हालसम्म देशैभरबाट 1998 जनाले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिने तयारी गरिरहेकाले वैकल्पिक राजनीतिका लागि दल सम्मत नभएको दावी गरेका छन्। दलीय सिन्डिकेट तोड्नको लागि पहिले त स्वतन्त्र हुन सक्नु पर्यो, स्वतन्त्र रूपमा उभिन सक्नु पर्यो र दलगत आस्था हुनसक्छ, मान्छेको दलगत आस्था हुनसक्छ, तर तपाईँले व्यक्ति हेर्नु पर्यो, पार्टीको झन्डा होइन, पार्टीको चुनाव चिन्ह होइन, उसका योजना, उसका भविष्यका योजनाहरू, त्यसै गरी उसको चाहिँ लक्ष्य प्राप्ति, उसको क्षमता, यी चिजहरूलाई चाहिँ ध्यान दिनु पर्यो। त्यो भयो भने दलीय सिन्डिकेट तोडिन्छ। स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्दा के हुन्छ भन्दाखेरि हामीले कार्यकर्ता पाल्नुपर्ने पनि हुँदैन होइन, र तपाईँको चाहिँ चुनाव खर्च छुटाउनु पर्ने अवस्था पनि हुँदैन। हामी स्वतन्त्र रूपमा उम्मेदै गर्दा हाम्रो चुनावमा खर्च पनि हुँदैन क्या, त्यसले गर्दा देश विकास सम्भव पनि छ होइन। र हामीले अब तपाईँको गाउँ समाजमा जाने हो भने हरेक व्यक्तिहरू पार्टी दलदेखि दिक्क भएको अवस्था छ। त्यसैले गर्दा अबको वैकल्पिक शक्ति भनेको स्वतन्त्र युवाहरू नै हो। स्वतन्त्र उम्मेदवारको मुख्य उद्देश्य स्थानीय तह दलमुक्त हुनुपर्ने रहेको उनीहरूले बताएका छन्। नेपालको कुल जनसङ्ख्याको 87% नागरिक स्वतन्त्र भएको उनीहरूको भनाइ छ। यसैको चुनावमा समेत स्वतन्त्र उम्मेदवारी दिने गरेको भए पनि जित हासिल गर्नेको सङ्ख्या भने नगण्य रहेको छ। त्यति मात्रै नभएर प्रतिनिधि सभामा समेत उम्मेदवारी दिएर विजयी भएकाहरू पनि पछि अर्को दल समेत प्रवेश गरेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय चुनाव नजिकिएसँगै उम्मेद्वारका आकांक्षीलाई चटारो छ। विभिन्न पेसामा रहेकाले पनि धमाधम राजीनामा दिएर उम्मेदवारीको तयारीमा लागेका छन्। राष्ट्रिय मान्यता प्राप्त दलमा भन्दा स्वतन्त्र उम्मेदवारीमा आकर्षण देखिएको छ। यसै सन्दर्भमा स्वतन्त्र उम्मेदवारी दिन लागेकालाई ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, स्वतन्त्र उम्मेदवारी नै किन? युवा शक्ति, किनभने विगतको सरकारबाट देखिएको असन्तुष्टिलाई चाहिँ मेटाउन हामी चेन्ज मेकर त्यतिकै भएको होइन नि त। युवाहरू के चाहन्छन् भन्दा हामी पुरानो सत्ताबाट एकदमै निराश भइसक्यौँ। स्थानीय तहमा कति धेरै बजेट आयो, स्थानीय सरकार भइसक्यो, चेन्ज हुन्छ त्यसमा सोचेका थियौँ नि त हामीले, त्यो चेन्ज त पाएनौँ हामीले। अब नि नजाग्यो भने कहिले जाग्ने त हामी? अझै पनि हामी सुतेर बसिरहने। अब हो नि त चुनावको बेला भनेको त, चुनाव आयो, चुनाव आइसकेपछि नै त हो तात्ने भनेको। अरू पार्टीहरूले जसरी चाहिँ आफूलाई एक्टिभ गराउनु भएको छ, हामी त एकदम स्वतन्त्र रूपमा, फेरि कसैलाई दबावमा पनि छैन, तर हामी परिवर्तन चाहन्छौँ। त्यही भएर हाम्रो आधार भनेको युवा हो, युवा पक्कै पनि परिवर्तन चाहन्छन्। सो हामी चाहिँ 21st सेन्चुरीमा छौँ होइन, 21st सेन्चुरीमा चाहिँ आइसकेपछि पनि पोलिटिकल भन्ने कुरा चाहिँ त्यही जुन पहिलाको 20th सेन्चुरीबाट थियो त्यसरी नै रन भइरहेको छ। सो वी आर सो फ्रस्ट्रेटेड क्या, हामी युवाहरू यति धेरै फ्रस्ट्रेसनमा छौँ होइन। वी अलवेज कम्प्लेन अबाउट हुन्छ नि, यो पोलिटिकल पार्टीले यस्तो गरेन, यो यस्तो गरेन, पर्दैन, हामी कहिले पनि आफै चेन्ज हुँदैन कि। सो मलाई चाहिँ के लाग्छ भने दलीय र स्वतन्त्रमा चाहिँ इट्स वाइ क्वाइट डिफ्रेन्ट भने हामी युवाहरू फ्रस्ट्रेसन भएको कारणले, विदेश हुनु परेको कारणले गर्दाखेरि चाहिँ होइन धेरै कुराहरू छ। अब म एउटा नर्मल मान्छेलाई मलाई जति पनि चाहिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अरू कुराहरू चाहिन्छ, त्यो अनुसार मैले हरेक कुरा पार्टीमै केन्द्रित हुनुपर्छ होइन। सानो सानो एउटा प्रोफेसनमा पार्टीमा केन्द्रित हुनुपर्छ। सो यो भनेको चाहिँ फ्रिडम, इन्डिपेन्डेन्ट, म पनि उठ्न सक्छु, तपाईँ पनि उठ्न सक्नुहुन्छ, सबैजना
सक्नुहुन्छ जतिजना उठ्नुहुन्छ यसमा चाहिँ चेन्ज लिएर आउनुहुन्छ जस्ट लाइक परिवर्तनकर्ता भनेर वी आर अ चेन्ज सम्म हामीले त दललाई भोट गर्यौँ नि त हामीले व्यवस्थापिका कार्यपालिकाहरूमा चाहिँ दलविहीन स्वतन्त्र जानुपर्छ भने होइन तर स्थानीय निर्वाचनमा चाहिँ दल चाहिँदैन भन्न मात्र खोजेको स्थानीय निर्वाचनमा प्रतिपक्ष हुँदैन भनेपछि दल चाहिँदैन हामीलाई हामी स्वतन्त्र व्यक्तिहरूले जित्छ या जित्ने आधार छ भन्ने भन्दा पनि हामीले उठ्नुपर्छ योचोटि उठ्ने हो अर्कोचोटि जितिन्छ भन्ने चाहिँ हाम्रो मेन अभियान हो किनभने अहिले हामीले आँट देखायौँ भने हामी अवश्य जित्छौँ नि त स्वतन्त्र व्यक्तिहरू यदि स्थानीय निकायमा जाने हो भने मात्र काम गर्न सक्छ पार्टीको मान्छेहरू गर पार्टीकै ठेकदार पार्टीकै सबै टेन्डरहरू यो हिसाबले चाहिँ कहिले पनि विकास हुँदैन स्वतन्त्र निकायमा चाहिँ एकदमै स्वतन्त्र स्थानीय निकायमा चाहिँ एकदमै स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो ओके हाम्रो यहाँनिर चाहिँ हाम्रो मुख्य भनाइ चाहिँ के छ भने हामी एमाले एउटा उम्मेदवार उठाउला अर्कोजनाले एउटा उम्मेदवार उठाउला हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एउटा काठमाडौँमा चाहिँ एकजना मात्रै स्वतन्त्र उम्मेदवार हुनु पर्यो यदि काठमाडौँमा चाहिँ जस्तो बालेन शाहज्यू अथवा अलि सुनिरहेको छौँ हाम्रो मिसमा सुनिता डङ्गोलज्यू अब भोलिको दिनमा अर्को 10-12 जना स्वतन्त्र उम्मेदवारहरू आउलान् यदि हामी 10-12 जना स्वतन्त्र उम्मेदवार नै 10-12 जना भयो भने चाहिँ हामीले जित्न सक्दैन यस हाम्रो अभियानको मुख्य उद्देश्य चाहिँ हरेक ठाउँबाट चाहिँ स्वतन्त्र उम्मेदवारको एउटा टिम आयो भने चाहिँ अरू यो एमाले काङ्ग्रेसहरूको जस्तोलाई हामी उ गरेर अरू साना दलहरूलाई हामी आह्वान गरेर सबै साना पार्टीहरूलाई अरू जुन त्यस्तो शक्तिहरू छन् हामी सबैलाई आह्वान गरेर चाहिँ सबैजनाको भोटलाई चाहिँ एउटै मिलाएर एउटा स्वतन्त्र टिमलाई चाहिँ जिताउने चाहिँ हाम्रो अभियानको फर्स्ट स्टेप हो कि हाम्रो पहिलो स्टेपमा चाहिँ हामी 2टा स्वतन्त्र उम्मेदवार होइन हरेक ठाउँमा चाहिँ हरेक स्थानीय तहमा चाहिँ एउटा स्वतन्त्र उम्मेदवार हुनु पर्यो र त्यसलाई चाहिँ अरू 2टा ठुला दल बाहेक अरू साना दलहरूले पनि त्यस्ता सही सक्षम उम्मेदवार छ भने चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने चाहिँ हाम्रो अभियानको मुख्य धारणा चाहिँ त्यो हो विरोध होइन विकल्प खोजौँ भन्ने नाराको साथ नै यो क्याम्पेन चलाइरहेको छौँ होइन अब त्यसको त्यो सिन्डिकेटेड टुर्ने भनेर पर्टिकुलर कुनै पनि आधार छैन हामीले चाहिँ जे होस् व्यवस्थामा चाहिँ स्वतन्त्र मान्छे आउनु पर्यो र स्वतन्त्र भएर चाहिँ देशको विकासको लागि अघि बढ्नु पर्यो भन्ने मात्रै हाम्रो त्यस्तो केही अरू पनि आधारहरू या यो तोड्ने विरोध गर्ने चाहिँ छैन हामी चाहिँ नयाँ विकल्प मात्र खोजिरहेको हो ग्लोबल न्युजमा अब एकैछिन ब्रेक ब्रेकपछि स्वागत छ अब बाँकी न्युज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामेछापको लेखु तामाकोसी गाउँपालिकाका अध्यक्ष गोविन्द्र बहादुर खड्का सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ आयोगले गाउँपालिकाका अध्यक्ष खड्का तत्कालीन प्रशासकीय अधिकृत राजु प्रसाद न्यौपाने टंक प्रसाद चौलागाई सहित 27 जना विरुद्ध 4,21,0706 रुपैयाँ बिगो माग दाबी सहित विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो आयोगका अनुसार तत्कालीन प्रशासकीय अधिकृत न्यौपाने विरुद्ध 1,12,82,178 रुपैयाँ तत्कालीन लेखापाल दुर्गा बहादुर डिम्वाङ तामाङ विरुद्ध 1,26,75,530 रुपैयाँ माग दाबी गरिएको छ गाउँपालिका 4 बिजुलीकोट वडा नम्बर 5 नागदह र वडा नम्बर 1 दुरागाउँमा विद्युतीयकरण गर्न उपकरण किन्दा खरिद समिति नबनाई आफू अनुकूल उपभोक्ता समिति गठन गरेर आर्थिक वर्ष 74, 75 र 75, 76 मा अनियमितता गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ वर्ल्ड एयर क्वालिटीले सार्वजनिक गरेको रिपोर्ट अनुसार केही दिन यता काठमाडौँ उपत्यका संसारभरका शहरमध्ये सबैभन्दा प्रदूषित हुने शहरको पहिलो स्थानमा रहेको छ विश्व स्वास्थ्य संगठनले तोकेको हावाको मापदण्ड भन्दा काठमाडौँ 13 गुणाले बढी प्रदूषित छ प्रदूषणले वृद्ध बालबालिका र दीर्घ रोगीको स्वास्थ्यमा थप जोखिम निम्त्याउने विज्ञहरूले बताएका छन् केही दिन यता काठमाडौँको वातावरण धुम्म परेको जस्तो भइरहेको छ वायुको गुणस्तर अनुगमन गर्ने विभिन्न संस्थाहरूले गरेको सर्वेक्षण अनुसार केही दशकदेखि काठमाडौँ प्रदूषित शहरहरूमध्ये अग्र स्थानमा परेको छ त्यसो त प्रदूषण बढ्नुमा सार्वजनिक सवारीसँगै उद्योग कल कारखानाबाट निस्किने धुवाँको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ नेपाल प्रदूषित देशको सूचीमा पर्नुमा वातावरण संरक्षण गर्ने नेतृत्व फितलो भएको विज्ञहरूको भनाइ छ प्री मनसुनको समय भएकाले र आगलागीका घटना बढ्ने गरेको कारण खाल्डो उपत्यकाको हावामा धुलाका कण र धुवाँ मिसिएर तुवालोको एक तहभन्दा प्रदूषण बढेको विज्ञहरू बताउँछन् एउटा मौसमको प्रणाली सुरु भएपछि बिस्तारै प्रदूषण कम हुने उनीहरूको भनाइ छ
यो समय चाहिँ प्री मनसुनको समय भयो होइन। प्री मनसुनको समय चाहिँ विशेष गरी यो चैत वैशाख होइन मा चाहिँ आगलागीका घटनाहरू चाहिँ धेरै बढ्ने गर्दछन्। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो एउटा चाहिँ प्रदूषण निकाल्ने एउटा तत्त्व त्यो भयो। अनि विशेष गरी तपाईँको काठमाडौँ उपत्यका चाहिँ अलिकति खाल्डो भनौँ न, तपाईँको चाहिँ अलिकति त्यहाँ चाहिँ एकचोटि प्रदूषणको तह जमिनबाट अलिकति माथिल्लो तहमा रहिसकेपछि त्यहाँ त्यसलाई चाहिँ तपाईँको निकास दिनको लागि एउटा चाहिँ वेदर प्याटर्न आउनुपर्ने हुन्छ। पानी नपर्ने सिस्टम छ अहिले चाहिँ, अनि त्यो तैरिएर रहेको अवस्था छ। अनि साथमा के छ भन्दाखेरि अहिले चाहिँ धुलाजन्य प्रदूषणहरू अलिकति हावाले पनि त्यसले चाहिँ एटमोस्फियरमा लिएर गएको अवस्था पनि छ। उपत्यकामा वातावरण प्रदूषणको मुख्य कारण सवारी साधनबाट निस्कने धुवाँ, उद्योग, कल कारखाना र अव्यवस्थित सडक नै हो। तर वातावरण विभागले भने प्रदूषणलाई न्यूनीकरण गर्न विभिन्न काम गरिरहेको बताएको छ। विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले विद्युतीय सवारी साधनलाई जोड दिएको बताए। यसमा सबैभन्दा काठमाडौँ उपत्यकाको हकमा हेऱ्यौँ भने सवारी साधनको प्रदूषणको कन्ट्रिब्युसन सबैभन्दा बढी छ र सवारी साधन हाम्रा जति पनि छन् धेरैजसो भर्खरै मात्र हाम्रो इलेक्ट्रिक भेहिकलहरू आउने क्रम चलेको छ भने योभन्दा पहिला चाहिँ फोसिल फ्युलबाट चल्ने जुन खनिज इन्धनहरू छ, खनिज इन्धनबाट चल्ने सवारी साधनहरू छ र ती सवारी साधनको सङ्ख्या पनि हामीले नेपालभरिका सबै सहरहरूमा हेऱ्यौँ भने काठमाडौँमा सबैभन्दा बढी नै गुड्छन्। त्यो हिसाबले चाहिँ प्रदूषण बढेको हो र मुख्य स्रोत नै त्यही हो। प्रदूषण कम गर्न सरकारले 20 वर्ष पुरानो सवारी साधन सञ्चालनमा रोक समेत लगाउने गरेको छ। तर सवारी साधनको चेकजाँच गर्ने जिम्मा पाएको सरकारी निकायले भने जिम्मेवारी अनुसारको काम गर्न सकेका छैनन्। न त प्रदूषणका नाममा सरकारले उठाउने गरेको करको उचित प्रयोग नै हुन सकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो बिजनेस न्यूजको। शेयर बजार बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक अरू सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 228 कम्पनीका 37,87,000 किता शेयर 1,89 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको 9,23,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज नारायणी विकास बैंक र युनाइटेड मोदी जलविद्युत कम्पनीको शेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान र नेप्डो समृद्ध लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब पालो इन्टरनेशनल न्यूजको। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ 2 दिने भ्रमणका लागि आज भारत आउँदै हुनुहुन्छ। रुसले युक्रेनमा आक्रमण गरेपछि रुसको तर्फबाट भारतमा हुन लागेको यो उच्च स्तरको भ्रमण हो। रुस र युक्रेन युद्धमा भारत रुसको पक्षमा छ। रुस विदेश मन्त्रीले 31 मार्चदेखि 1 अप्रेलसम्म भारतको औपचारिक भ्रमण गर्ने भारतीय विदेश मन्त्रालयको वेबसाइटमा उल्लेख गरिएको छ। भ्रमणको क्रममा पेट्रोलियम पदार्थको आयात सस्तो मूल्यमा गर्ने विषयमा छलफल हुने अनुमान गरिएको छ। साथै सैन्य सहयोगका विषयमा पनि छलफल हुने बताइएको छ। अब पालो स्पोर्ट्स न्यूजको। जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल फाइनलमा प्रवेश गरेको छ। बिहिबार दिउँसो भएको खेलमा नेपालले पपुवा न्युगिनीलाई 37 रनले पराजित गरेसँगै एक खेल अगावै नेपाल फाइनल प्रवेश गरेको हो। नेपालको जितमा अलराउन्डर करण केसीले ह्याट्रिक गरे। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावमा तालमेल गर्न सत्तारूढ गठबन्धनका शीर्ष नेता एकमत, प्रतिपक्ष एमाले एक्लै। आचार संहिता पालना हुने माग सरकारवाला सशंकित, चुनाव महँगो बन्दै गएकोमा चिन्ता व्यक्त। बाढी पहिरोले क्षतिग्रस्त मेलम्चीको पानी पथान्तरण
3 दिनभित्र पानी काठमाडौँ ल्याउने मन्त्री चौधरीको घोषणा। लिखु तामाकोशी गाउँपालिका अध्यक्ष सहित 27 जना विरुद्ध मुद्दा, विद्युतीकरणमा भ्रष्टाचार गरेको अख्तियारको आरोप। र टी20 क्रिकेटमा नेपाल फाइनलमा प्रवेश, पपुवा न्युगिनी 37 रनले पराजित, करोड केसीको ह्याट्रिक। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।